नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेला। आज हामी नेपाल कम्युनिस्ट पार्टी आफ्नो 70 वर्ष इतिहासमा टुटफुटदेखि 2/3 को शक्तिशाली सरकार हाँक्ने अवस्थामा आइरहँदा यसले खेलेको भूमिका र जनस्तरमा यसले पारेको प्रभावका विषयमा बहस गर्दैछौँ। अर्थात् कम्युनिस्टहरू सरकारमा हुँदा वा नहुँदाको खास अर्थ के छ, कम्युनिस्ट सरकार र काङ्ग्रेस सरकार बीचको भेद के हो, जनताले उनीहरूबाट केही पाइरहेका पनि छन् कि वा समय गुमिरहेको छ, कार्यनीति र रणनीतिमा भेद नै छैन भने आखिर कम्युनिस्ट सरकार वा काङ्ग्रेस सरकार र अरू विचारमा आस्था राख्ने सरकार हुँदैमा जनतालाई त्यसले खास अर्थ के राख्ला, यी र यस्तै सन्दर्भमा आज हामी बहस गर्दैछौँ। र यो बहसमा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष पूर्व मन्त्री चित्रबहादुर केसी, यसैगरी हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम र हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता स्थायी समिति सदस्य बेदुराम भुसाल। स्वागत छ यहाँहरू तीनैजनालाई। धन्यवाद। सुरुवात म चित्रबहादुर केसीज्यू तपाईँबाट गरौँ। तपाईँ आफै पनि वामपन्थी, अझ कम्युनिस्टहरूकै यही सरकारलाई समर्थन समेत गरेको दलको हिसाबले यो सरकारले गरिरहेको कामबाट कतिको खुसी हुनुहुन्छ? अहिले संसदमा जुन खालको तागत छ, जनताको समर्थन र विश्वास थियो, त्यसअनुसार जिम्मेवारी पुरा गर्न नसकेको मलाई महसुस हुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न भने चाहिँ मैले खुसी बेखुसी भन्दा पनि जति गर्न सकिन्थ्यो, जनताको जो विश्वास थियो, जनताले जो शक्ति दिएका थिए, त्यसअनुसार चाहिँ गर्न सकेको चाहिँ मलाई महसुस भएको छ। सन्तुष्ट हुनुहुन्न? म छैन। किन? होइन, त्यो त अब किन भन्ने कुरै भएन नि। अब जनताले यसभन्दा पहिलेका सरकारले जो भोगिरहेका थिए, होइन, अब महँगीका मार, कुशासनका मार, राष्ट्रियताका समस्या, जनजीविकाका समस्या, अब शिक्षाका समस्या, रोजगारीका समस्या, हुन त यो छोटो समयमा सबै चाहिँ फुमन्तरी बाचा गराउन सकेन भन्ने कुरा भएन। तर त्यतातिर जुन पहल हुनुपर्ने हो, होइन, जसरी त्यतातिरको एउटा पहल नीति कार्यक्रम आयो, अब बजेट आउला, पोहोर साल पनि नीति कार्यक्रम आयो, त्यस कारणले धानको छाँट परालबाट बुझिन्छ भन्छन् नि, धानै गेरा हेर्नु पर्दैन, पराल देख्दाखेरि पनि धान कतिको फले होला भन्ने मान्छेको, किसानको अन्दाज हुन्छ नि। त्यस्तै त्यतिका चाहिँ उत्साहजनक चाहिँ काम देखिएन। सन्तोष हुने ठाउँ छैन। हस्, तपाईँसँग म फेरि केही बेरमा आउँछु। अब चाहिँ म राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम तपाईँसँग आउँछु। यो संसारका सर्वहारा चाहिँ एक हौँ भन्ने कम्युनिस्टहरू जब जब सत्तामा पुग्दा रहेछन् तब तब त्यही भित्रबाट एक हौँ भन्नेहरूबाटै यो एकले अर्काको देखासेखी गर्ने वा मन नपराउने परिस्थिति सुरु हुँदो रहेछ। यो किन यस्तो हुँदो रहेछ? जस्तो कि आफैले पनि एउटा असन्तुष्टि व्यक्त गर्नुभयो अहिले केसीज्यूले। यो सर्वहाराहरू एक भएको हो र अहिलेको जुन परिस्थिति छ, अहिले जुन पद्धति र प्रणाली अन्तर्गत नेपालको कम्युनिस्ट पार्टी सत्तामा छ, यो सर्वहाराहरू एक भएर सत्तासीन भएको हो र? त्यस्तो त लाग्दैन। यो एउटा अर्कै पद्धतिको, उहाँहरूले भन्ने गरे भन्दा भिन्न तरिकाको प्रणाली, उहाँहरू यो प्रणालीका लागि प्रशिक्षित होइन। यो प्रणाली उहाँहरूको पाठशाला अन्तर्गत पर्दैन। यसको पाठशाला फरक हो, उहाँहरूको पाठशाला फरक हो। यो पाठशाला बीचको अन्तर्विरोध, अन्तर्द्वन्द्व चाहिँ अहिले समायोजन हुन सकिरहेको छैन। एक अर्कामा तादात्म्य स्थापित हुन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले अन्तर्द्वन्द्वहरू देखिरहनु भएको छ। यो भन्छ नि, यो प्रणालीका लागि मित्रवत राजनीतिक सङ्गठन होइन। यो चाहिँ अब को सक्कली र को नक्कली भनेर बेला बेलामा आरोप प्रत्यारोप पनि लाग्छ नि। यो परिस्थिति अनुसारको प्रतिक्रियाहरू कि उहाँहरूको त्यो को सक्कली र को नक्कली भन्ने बीचको आरोप प्रत्यारोपको एउटा बिम्ब मात्रै हो यो अहिले? यो मैले बृहत अर्थमा भनेको यो कुरा। तर नेपालको अनुभव फेरि हिजै पनि मैले लेखेको छु, नेपालको अनुभव अलि भिन्न रह्यो। संसारमा जुन ढङ्गको अभ्यास भयो कम्युनिस्ट पार्टीहरूको, त्योभन्दा भिन्न ढङ्गले नेपालमा अभ्यास भयो। विशेष गरेर
20औं शताब्दीका अन्तिम 2 दशकमा पूर्वी युरोप र सोभियत युनियनमा जुन खालका उथलपुथलहरू भए र कम्युनिस्ट शासनको स्वप्नमहल भत्कियो, त्यो स्वप्नमहल भत्किसकेपछि के लागेको थियो भन्दाखेरि कम्युनिस्टहरू चाहिँ नामै ठुन्छन् विश्वबाट भन्ने किसिमको एउटा स्कुलिङ आयो। विशेष गरेर फ्रान्सिस फुकुयामाबाट द एन्ड अफ हिस्ट्री एन्ड लास्ट मैन भन्ने किताबले त्यसले चाहिँ तहल्का मच्चायो। तर त्यो होइन रहेछ। नेपालमा अलि भिन्न ढङ्गले विकासक्रमहरू अगाडि बढे। जस्तै सँगै जेलमा बसेका थिए, पञ्चायतका विरुद्ध काङ्ग्रेस र कम्युनिस्ट, हामी प्रजातान्त्रिक र कम्युनिस्ट पनि भन्छौँ, लोकतन्त्रवादी र लोकतन्त्र प्रेमी र कम्युनिस्ट पनि भन्छौँ, तर मूलतः काङ्ग्रेस र कम्युनिस्टका बीचमा सहकार भयो र 46 सालको जनआन्दोलन सम्भव भयो। तर विश्वको जुन बृहत कम्युनिस्ट उसको जुन छ अनुभव जुन छ त्योभन्दा अलिकति भिन्न किसिमको अनुभव नेपालको रह्यो। तर एडजस्टमेन्टको समस्या जुन छ, सामञ्जस्यको समस्या जुन छ त्यो अद्यापि विद्यमान छ। त्यो स्कुलिङको कारणले गर्दा, पाठशालाको कारणले गर्दाखेरि त्यो विद्यमान छ। होइन, मार्गदर्शक सिद्धान्त त कम्युनिस्ट भन्नेहरू सबैको फेरि त्यही मार्क्सवाद लेनिनवाद नै हो। अझ पछिल्लो समय कतिपयले माओवाद थपे, त्यसमा प्रचण्ड पतन होइन, स्टालिनवाद पनि भयो होला। दर्शन खोज्दै जाँदा त त्यो पनि छ। भएको चाहिँ हामी कहाँ जस्तो अब संसारका सर्वहारा एक हौँ भन्नेहरूको यो सत्य होइन भनेर तपाईँले तीबाट विमति राखिसक्नु। मैले त्यो शब्द फिर्ता लिएँ। कम्युनिस्ट नाम गरेको जो ट्यागमा कम्युनिस्ट लागेको छ नि, एउटा कम्युनिस्ट नाम गरेको ट्याग लागेको दल सत्ता चलाइरहँदा त्यस्तै ट्याग लागेको अर्को त्यही कम्युनिस्टहरू नि खुसी हुने अवस्था छ नि। यो चाहिँ किन छ भने के त्यहाँ खुट्टा तान्नको प्रवृत्ति। त्यो एउटा कुरा के छ भने जस्तै अहिलेका कम्युनिस्टहरू सत्तामा जो छन् मूलतः दुईटा, पहिलाको माओवादी र एमाले बिस्तारै बिस्तारै संसदीय भइसकेको भनेर आरोप लागिरहेको अवस्था। तर त्यो संसदीयसँग विमति राख्ने माओवादी फेरि संसदीय प्रथामै आए, अलिकति सुधारसहित, सुधारै नभएको भनेको होइन है, केही सुधारसहित अथवा केही विकृतिसहित, सुधार पनि र विकृतिसहित चाहिँ आएर उनीहरूको अहिले अस्तिको चुनावमा गठजोड भयो। दुईटा पार्टीका रूपमा गए, एउटा घोषणापत्र अन्तर्गत दुईटा पार्टीका रूपमा गए र पछि एकता गरे र अहिले एउटै पार्टी भएका छन्। त्यहाँभित्र कतिवटा पार्टी छन् आफ्नो ठाउँमा छ, त्यहाँभित्र कतिवटा गुट छन् त्यो आफ्नो ठाउँमा छ, तर हामीले देख्दाखेरि चाहिँ एउटा पार्टी भएका छन्। त्यो र बाहिर बसेका अरू जस्तै चित्रबहादुरजीको जुन स्कुलिङ छ, उहाँको डिफ्रेन्सेसहरू, उहाँका मतभेदहरू, उहाँका भिन्नमतहरू देखिए। विप्लवको अर्को भिन्नमत, वैद्यको अर्को भिन्नमत देखिरहेको। मैले सोधेको यही क्या, किन खुसी छैनन् भने के, किनभनेदेखि एकैछिन जस्तै नारायण बिजुक्से एकदमै कम्युनिस्ट अर्थोडक्सिजममा हुनुहुन्छ, मोहन विक्रमसिंह अर्को अर्थोडक्सिजममा हुनुहुन्छ। चित्रबहादुरजीहरूको पनि एक खालको अर्थोडक्सिजम नै हो। उहाँहरू यो सिस्टमसँग पनि हुनुहुन्छ र यो सिस्टमभन्दा अलग अपेक्षा पनि गरिरहनु भएको छ सर्टन उसबाट। मैले आरोप लगाएको होइन, उहाँको स्कुलिङ र पाठशालाको कुरा गरे हो। पाठशाला फरक भएको कारणले समस्या, पाठशाला एउटै हुँदाहुँदै पनि भिन्न भिन्न क्लासेसहरू भए, त्यो क्लासेसका कारण यो देखियो। हस्, तपाईँसँग केही बेरमा आउँछु म, वेदुराम भुषालज्यू तपाईँसँग आउँछु। हेर्नुहोस् त, दुष्टको त कुरै छोडौँ, इष्ट भनिएका गोत्र एउटै मिल्ने कम्युनिस्टहरू पनि यो सरकारले गरेको कामका प्रति सन्तुष्ट रहेनछन्। किन यस्तो भएको? सरकारको कामको सन्दर्भमा हेर्दाखेरि यसको समग्र मूल्याङ्कन गर्ने समय भइसकेको छैन भन्ने मलाई लाग्छ। एक वर्षको कामको मूल्याङ्कनको सन्दर्भमा म कमरेड चित्रबहादुरजीसँग सहमत नै छु। तर धान कस्तो परालले थाहा हुन्छ भन्नु पनि उहाँले अघि सङ्केत। परालका विभिन्न रङ छन्, कुनै रङ चाहिँ उज्यालो पनि छ। हजुर, भन्नुको मतलब कतिपय कामहरू सकारात्मक ढङ्गले पनि भएका छन्, नभएका होइनन्। केही नै कामै भएनन् भन्ने विश्लेषण गर्न थालियो भने फेरि त्यो चाहिँ अर्को अतिवाद हुन्छ भन्ने मलाई लाग्छ। तर अहिले जुन खालको अपेक्षा जनताको थियो र जुन ढङ्गको समर्थन प्राप्त भएको थियो त्यससँग तुलना गरेर हेर्दाखेरि चाहिँ अलि पर्याप्त भएन भन्ने बुझाइ
सबैतिर छ पार्टी त्यो स्वयं तपाईलाई पनि छ हैन सिङ्गो पार्टीभित्रै पनि छ स्वयं सरकारमा रहनुभएकै साथीहरूले पनि के भएको छ यो वर्ष भनेको अलि तयारीको वर्ष पनि भयो त्यस कारणले गर्न सकिएन भन्ने नै मान्यता राखिरहनु भएको छ यस हिसाबले नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ यस्तो अनुकूलको समय छ अनुकूलको बहुमत छ सरकारले हाकेको हिसाबले त 2/3 छ जनताको अपेक्षालाई जुद्ध स्तरमा सम्बोधन गर्न छेकिरहेको छ केले त अब यो छेकिरहेको छ केले भन्ने कुरा चाहिँ जो काममा हुनुहुन्छ उहाँहरुसँग यहाँले सोध्नुभयो भने अलि धेरै विषय आउला हैन तर पार्टीले गभर्नमेन्ट चलाउँछ नि अहिले यो तपाईको यो शब्दसँग चाहिँ अलि पूर्ण रूपले सहमत हुन नसक्ने अवस्थामा म छु ओके यहाँहरुले देखि नै रहनु भएको छ हैन अहिले हामीले चाहिँ कसरी काम गर्दै छौं पार्टीहरु कसरी चल्दै छन् म खाली नेकपाको मात्रै कुरा गर्दिन ओके नेपालका समग्र पार्टीहरु कसरी चलिरहेका छन् उनीहरु कति प्रभावकारी छन् सरकारहरु कसरी चलिरहेका छन् तिनीहरुको बीचमा कस्ता खालका अन्तर्विरोधहरु प्रकट भएका छन् भन्ने कुरा सार्वजनिकै छन् त्यसैले म यसमा धेरै तपाईले भन्नुभएको शब्दसँग जोडिन चाहन्न ओके अब यसो गरौँ त हुन त मैले यो सरकारलाई दोष लगाएको होइन तर तत्कालीन परिस्थिति नै त्यस्तो थियो भने म जान्दिन तर परिणाममा कार्यशैलीमा या त रणनीतिमा पनि उही नै हो भने यो सरकार र कांग्रेस सरकार वा अरू विचार आस्था राख्नेहरूले चलाएको सरकार बीच भिन्नता खास पाइन्न भने यो सरकार चाहिँ यो कारणले फरक छ यसकारण जनताले गर्व गर्नुपर्छ भनेर भन्ने आधार त्यस्तो केही छ भुसालज्यू हैन त्यो त भिन्नताका विषयहरू हामीले बुँदा बनाउन थाल्यौं भने बुँदा बनाउन सकिन्छ नभएका हैनन् जस्तो म चाहिँ यहाँलाई अहिले नै के भन्न सक्छु भने यस बीचमा सरकारले गरेका खास गरिकन छिमेकी मुलुकहरुसँगको सम्बन्ध विकासका सन्दर्भलाई हेर्ने हो भने निकै लामो समयसम्म नभएको विषय पनि भएको छ अहिले नभएको काम पनि भएको छ यसको चाहिँ यदि सरकारमा नेपाली कांग्रेसको नेतृत्व हुन्थ्यो भने यो सायद हुने थिएन किनभने विगतमा भएको छैन धेरैचोटि प्रयत्न गर्दाखेरि पनि भएको छैन त्यसलाई हामीले चाहिँ त्यही ढंगले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ त्यसै गरिकन अरु पनि कतिपय विषयहरू जस्तो सामाजिक सुरक्षाका विषयमा जसरी काम अगाडि बढेको छ ती विगतमा नभएका कामहरू हुन् वैदेशिक रोजगारीका सन्दर्भमा पनि जे ढंगले अहिले कामहरू भएका छन् ती विगतमा लामो समयसम्म रोकिएका कामहरू अहिले भएका छन् त्यसकारणले गर्दाखेरि ठ्याक्कै विगतमा जे थियो त्यही नै भइरहेको छ भनेर त हैन मैले त त्यही क्लस शब्द राखेको छु मैले त्यसरी आग्रहपूर्वक प्रश्न गरेको छैन परिणामका आधारमा कार्यनीतिका आधारमा रणनीतिका आधारमा भनेर क्लस त राखेको छु नि त त्यही त रणनीति र कार्यनीतिको हिसाबले तपाईले हेर्नुभयो भने यसको रणनीति समाजवाद तर्फ अगाडि बढ्ने रणनीति भन्ने यो सरकारले बनाएको रणनीति छ त्यो हामीले संविधानमा पनि तय गरेको विषय भयो हैन त्यसलाई नै बोकेर जाने भन्ने छ र कार्यनीतिको हिसाबले भन्दाखेरि त्यो त कांग्रेसले पनि भन्छ खै ठीक छ यसको डिटेल्समा म फेरि तपाईसँग अर्को चरणमा आउँछु जस तपाईले रिजल्ट सँगै तुलना गरियो भने इन्डिकेटरका आधारमा अन्तर्राष्ट्रिय मैले यसो भनिरहेको छु मैले के भनिरहेको छु भने रिजल्ट निस्किने बेला भइसकेकै छैन एक वर्षमा यो 5 वर्षका निम्ति गठन भएको सरकारको त्यसमा मेरो विमति रहेन तथापि तपाईले बताउनु भएका कारण चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाउने मामिलामा सामाजिक सुरक्षा कार्यक्रम वैदेशिक रोजगार लगायतका कतिपय जन अपेक्षा जनस्तरसँग जोडिने काममा पनि केही गर्नु जुन अरु थियो भने सायद हुन्न थियो कि भन्ने तपाईको आशंका हस् म तपाईसँग केही बेरमा आउँछु म चित्रबहादुर केसीज्यू तपाईसँग आउँछु उहाँले बताएका कारण यदि सत्य हुन् भने कम्युनिस्ट सरकारको औचित्य त पुष्टि होला तर यसलाई जनस्तरसँग जोड्ने हो भने त्यसको प्रभावको हिसाबले जनतामा प्रभाव त्यसले खास नपारेको कुराको सत्यलाई हामी नकार्न सक्ने अवस्थामा त छैनौं नि फेरि अनि किन कम्युनिस्टलाई एउटा कुरा यसो हो यो एउटै स्कुलिङ भनेर आयो नि कुरा यो तपाईको चाहिँ नि जे नामले गए पनि यो संसदीय प्रणाली हो यो तपाईको चाहिँ नि समाजका 10-12% तपाईको चाहिँ नि अब विभिन्न किसिमले चुनावमा तपाईको चाहिँ जितेर आएर हैन त्यो पुरानो पहिलेदेखि राजाका पालादेखि कांग्रेसका पालादेखि अहिलेसम्म भएको जुन तपाईको चाहिँ संरचना हो प्रशासनिक संरचना आर्थिक संरचना सांस्कृतिक संरचना
त्यसैमा रोमल लिएर चाहिँ चलाउने चाहिँ संसदीय प्रणाली हो। त्यस कारण तपाईँले के खोज्नुभयो भने जुन संसदीय प्रणाली दक्षिण पूर्व एसियाका कतिपय मुलुकहरूमा जहाँको तपाईँको चाहिँ जनताको अलिकति चेतना उठेको छ होइन, स्वयं ती राजनीतिक पार्टीहरू पनि त्यही संसदीय तपाईँको चाहिँ प्रणालीभित्र केही अनुभव छ होइन, उनीहरू केही चारित्रिक रूपले अलिक बलिया छन्, त्यहाँ केही जस पाएको छ ती देशहरूमा। अब हाम्रो जस्तो देशमा तपाईँको चाहिँ नि अब यहाँ राजा गए पनि पञ्चायत गए पनि तपाईँको चाहिँ नि काङ्ग्रेस गए पनि प्रवृत्ति त गएको छैन। अब यो संसदीय प्रणाली आफै यस्तो प्रणाली हो जहाँ तपाईँको चाहिँ नि अल्पसङ्ख्यक तपाईँको चाहिँ नि अब मान्छेहरू टाढाबाठाहरू होइन, धनवानहरू त्यस खालका मान्छेहरूले नि चाहिँ तपाईँको चाहिँ यो सञ्चालन चलाउनु गर्ने हो र बहुसङ्ख्यक जनता त तपाईँको चाहिँ उनीहरूले अवसर पाउने भन्ने त कुरा भएन। त्यहाँ के नामले गएको छ त्यहाँभित्र भन्ने कुरा भएन नि त। तपाईँले भारतमा दक्षिण बङ्गालमा देख्नुभयो त त्यहाँ 25-30 वर्ष त्यहाँ त चलाएको त्यो नामबाटै, कम्युनिस्टकै नामबाट। त्यस कारणले के नामबाट संसदमा गयो भन्ने भन्दा पनि तपाईँको चाहिँ संसदीय प्रणालीभित्र तपाईँको चाहिँ आम बहुसङ्ख्यक जनताका चाहिँ आधारभूत समस्याको चाहिँ समाधानै हुन्न। अनि त्यसमा कम्युनिस्टहरूले हाम्रो रूप र सारको भेद छ भन्न सक्नु पर्यो नि त। त्यसो भए रूप र सार बीच त भेद हुनु भएन नि त। यदि कम्युनिस्टहरू त्यो डक्ट्रिन सिद्धान्त फिलोसोफीमा छन् भने तपाईँ भन्नुहुन्छ संसदीय व्यवस्था डक्ट्रिन सिद्धान्तका आधारमा त सङ्गति मिलेन नि त। फेरि कुरो होइन होइन, संसदीय व्यवस्थाबाट तपाईँ चाहिँ जति चाहिँ आशा गर्ने हो होइन त्यति आशा गर्न चाहिँ सकिन्न। संसदीय व्यवस्थाको चाहिँ चरित्रै यही हो। त्यहाँ के नामले गयो भन्ने कुरा भएन। स्वीकारेको किन त फेरि? होइन, स्वीकार त तपाईँ चाहिँ नि अब अहिले अर्को तरिकाले तपाईँले चाहिँ सङ्घर्ष गर्न सक्नुहुन्न। राष्ट्रिय हिजो पनि उहाँको लेख आएको छ होइन, रुसमा समाजवादी व्यवस्था ढलेको स्थिति छ, चीनमा तपाईँको चाहिँ त्यस खालको ढलेको अवस्था छ। त्यही नामबाट यहाँ चलाउने भनेपछि पनि तपाईँको चाहिँ नि त्यहाँ रुसका चीनका कम्युनिस्ट पार्टीहरू त तपाईँको चाहिँ पुँजीवादी पार्टी साम्राज्यवादीमा परिणत भइसक्यो उनीहरू त। अब त्यहाँ त तपाईँ उनीहरूलाई कम्युनिस्ट भन्नु नै बेकार छ। अब त्यो छैन, नाम राख्नु बेग्लै कुरा हो। त्यस कारण तपाईँको चाहिँ नि अब सैद्धान्तिक रूपले अब राजनीतिक रूपले तपाईँको चाहिँ नि त्यसरी हेर्नुपर्छ। त्यस कारणले संसदीय यही सडे गलेको संसदीय प्रणालीभित्र नेपाली जनताका आधारभूत समस्या समाधान भएनन्। त्यस कारणले यिनीहरूले चाहिँ कम्युनिस्ट नाम राखेर त्यहाँ जानुको औचित्य के भयो भन्ने कुरा होइन। यही संसदीय प्रणालीभित्र पनि मात्रात्मक परिवर्तन केही सुधार गर्ने अपेक्षा त्यही हो। त्यो गर्न सकिएन भन्ने हाम्रो चाहिँ नि अब आलोचना हो, विरोध हो। तर केसीज्यू यो कम्युनिस्ट पार्टी स्थापना पछिको पहिलो घोषणा पत्र फेला पारेको त्यहाँ लेखिएको रहेछ नारा, पहाड पर्वत खोला नाला जग्गा जमिन सबको मालिक हामी दास बनौँ किन, हिस्सा सबमा सबको भन्ने नारा लेखिएको रहेछ। त्यो नारा लेखिएको 70 वर्षपछि तिनै कम्युनिस्टहरू 2/3 शक्तिशाली सरकार हाँकिरहेका छन्। यो बिचमा एकल र संयुक्त सरकारको कुरा गर्ने हो भने त 17-18 पटक सरकारमै पुगेका रहेछन्। ती सरकारको एउटा हिस्सा तपाईँ पनि बन्नुभयो, विगतमा एकपटक मन्त्री भइसक्नु भएको छ। तर आम मानिसको जीवनसँग कम्युनिस्ट सिद्धान्त उनीहरू त्यहाँनिर प्रवेश गरेको सत्तारोहण आदिलाई जोड्ने हो भने चाहिँ जीवन स्तरमा जनताले कम्युनिस्टलाई पनि पत्याउनु पर्ने आधार देखिँदो रहेछ। होइन, कम्युनिस्टलाई नै नपत्याउने हो। कम्युनिस्टको कसैले नाम राख्यो, सैद्धान्तिक रूपमा हाम्रो मतभेद छ। त्यस कारण कसैले अब प्रजातान्त्रिक नाम राख्यो, प्रजातान्त्रिक नाम राखेर समाजवादी नाम राखेर त्यो सत्तामा गएकाहरूले प्रजातान्त्रिक आचरण गरे गरेनन्, समाजवादी आचरण गरे गरेनन्। त्यसो हुनाले अब जुन त्यहाँ तपाईँले 70 वर्ष पहिलेको कुरा गर्नुभयो त्यो समाज अन्तिम लक्ष्यको कुरा हो। त्यो रणनीतिक कुराहरू त्यहाँ तपाईँले उछालेर 70 वर्ष पहिले चाहिँ उनको घोषणा पत्रमा के थियो त्यो किन भएन भन्ने त्यो कुरा होइन। छेक छन्द त देखिनु पर्यो नि। होइन, त्यो त मैले सुरुमै भने नि, उहाँहरूले जति होइन यही संसदीय घेराभित्र पनि दृढतापूर्वक उहाँहरू अहिले जुन खालको त्यहाँ तागत छ होइन त्यहाँभित्र यो भित्र गर्ने केही सुधारात्मक कामहरू पनि गर्न नसकेको हाम्रो आलोचना छ। त्यस कारणले यो संसदीय प्रणालीभित्र
त्यस्तो आमूल परिवर्तन 70 वर्ष पहिले दिएको नारा यिनीहरूले कार्यान्वयन गर्न सक्ने त स्थिति नै हुन्न नि। भनेपछि सत्तामै रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा जो भन्छ झण्डा उसले आदर्श गर्ने व्यक्तिहरू मार्गदर्शक सिद्धान्त हुन त त्यो आउने महाधिवेशनबाट टुङ्ग्याउने भनिएको छ। उनीहरू असली व्यवहार त सैद्धान्तिक हिसाबले कम्युनिस्ट छैनन्, त्यसमा तपाईँ होइन उहाँहरूले चाहिँ स्वीकार गर्नुभएको छ। ती मनमोहनजीले अमेरिका गएर भन्नु भएन, तपाईँहरूले चाहिँ नि जम्मै पुँजीवादी कार्यक्रम बोकेर हिँड्नु भएको छ, फेरि पार्टीको नाम यो किन राख्नु भएको छ भनेपछि यो त ट्रेडमार्क हो। नेपाली जनतामा त्यो छ प्रभाव छ, त्यसले यो हामीले छोड्नु नसके भने त्यो भन्दै जान्दै तपाईँहरूले चाहिँ नि होइन लेनिन स्टालिनको पार्टीको तुलना गरेर माओवादीले हाँकेको होचिमिनले हाँकेको पार्टीसित जोडेर त्यही स्थिति तपाईँहरूले खोजेर त्यही दोहोऱ्याइरहनु भएको छ। यसबाट तपाईँहरू प्रष्ट हुनु छापभन्दा बढ्ता केही होइन, ट्रेडमार्क होइन। उहाँहरू ट्रेडमार्कै हो, ढाँट्ने किन नि तपाईँ चाहिँ नि ल भन्नु न। अब अनुभव होइन कुरै हो, फालिने मान्छे फालिनु परेन भनेपछि तपाईँ नाम राख्दैन हुन्छ। समस्या जनताले देखिरहेका छन् नि, एउटा व्यवहार अर्कै भयो होइन होइन। त्यस कारण यो संसदीय व्यवस्थाभित्र उहाँहरूले त्यो नाम राखेर आउनु भएको छ। स्वयं अहिलेको वर्तमान प्रधानमन्त्रीले कति ठाउँमा भन्नुभयो नि, हामी कम्युनिस्ट हौँ भनेर तपाईँहरू आतिन तर्कन पर्दैन भनेर विदेशी दिल्ली गएको बेलामा व्यापारी उद्योगपतिहरूसँग उहाँले आफू चाहिँ कम्युनिस्ट पार्टीको मान्छे नभएको नाम राखेको भने त उहाँले स्वीकार गर्नुभयो। उहाँहरू त्यो भन्दै यहाँ चाहिँ नेपाली जनताका आधारभूत समस्या समाधान भएन, राष्ट्रियताको समस्या समाधान भएन हो, त्यो स्पष्ट गर्नु पर्यो नि। त्यो त्यस कारणले लेनिन स्टालिनले नेतृत्व गरेको पार्टीले के गरेका थिए, माओवादी र होचिमिनले नेतृत्व गरेका पार्टीले के गरेका थिए, त्यही कुरा खोजेर यहाँ अहिलेसम्म त्यही पार्टी पनि पतन भएर गयो अहिले, ती पार्टीहरू पनि। हस्, तपाईँसँग केही बेरमा आउँछु, यसको जवाफ त अहिले म भुषालज्यूसँग लिउँला। त्योभन्दा अगाडि विश्लेषक श्रीकृष्ण रुद्रज्यू तपाईँसँग आएँ। तपाईँलाई पनि प्रश्न चाहिँ त्यही 70 वर्ष अगाडिको घोषणापत्र जुन कम्युनिस्टहरूले लेखेका थिए त्यो घोषणापत्रको नाराबाटै गर्छौँ। त्यति बेला चाहिँ जग्गा जमिनमा हिस्सा सबको बराबर भनेर नै अहिले सम्पत्तिमा लालसता देखाउने अवस्थामासम्म पुगेको अवस्था छ। अनि यिनीहरूलाई पत्याउने जनताले किन? एकैछिन, यो 70 वर्षको बिचमा के भयो त्यो बिर्सनु हुँदैन। 70 वर्ष कसरी चल्यो म यो कसैलाई पनि चोख्याउने हिसाबले बोलिरहेको छैन, न काङ्ग्रेस आग्रहपूर्ण कुरा गर्नु परेन। तर तपाईँको के छ भने 70 वर्षको बिचमा भयो के? पार्टी स्थापना भएर अनि धमाधम काम गर्न थाले हो कि 70 वर्षको बिचमा भएका अनेकौँ घटना दुर्घटनाहरूलाई पनि सम्झिने? त्यो 70 वर्षभित्र 30 वर्ष कसको शासन थियो? त्यो 70 वर्षभित्र कतिवटा चाहिँ राजनीतिक अस्थिरताहरू थिए? 7 साल र 15 सालको बिचमा कस्तो थियो र 17 साल र 46 सालसम्म के थियो, यो परिवेशन हुँदैन है। तपाईँको के छ भने तपाईँले 6 सालमा यस्तो भन्नुभएको थियो पार्टी स्थापना हुँदा भनेर काङ्ग्रेसलाई क्याप्पै समाउने पनि होइन, अथवा कम्युनिस्टहरूलाई पनि तपाईँहरूले त्यस्तो लेख्नु भएको छ किन डेलिभर गर्नु भएन भनेर पनि होइन कि 70 वर्ष अगाडि हामी जन्मेकै थिएनौँ। मैले प्रश्न मेरो यो होइन कि त्यो बिचमा सामान्य परिस्थिति थियो भन्ने होइन, तर 70 वर्ष अगाडि नै निजी सम्पत्ति हुन्न अथवा सम्पत्तिमा सबैको बराबर भन्ने आजको दिनमा सम्पत्तिमा लालसता सम्पत्ति जोड्ने मोहतर्फ अग्रसर भएकोले मात्रै उठान गरेको। एकैछिन यो चित्रको अवस्था पनि भनिसक्नुभयो, धेरै कुरा स्पष्ट पारिसक्नुभयो। केपी ओलीले पनि धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। यो चुनावभन्दा अगाडि पनि उहाँले एउटा अन्तर्वार्ता दिएर भन्नुभएको छ यो त नाम मात्रै हो, नामसँग डराउनु पर्दैन भन्नुभएको छ, बाहिर पनि भन्नुभएको छ, भित्र पनि भन्नुभएको छ। र कार्यकर्ताका अगाडि चाहिँ मार्क्स नै हाम्रो देउता हो, भगवान् पनि मार्क्स नै हो पनि भन्नुभएको छ होइन। यो के छ भन्दाखेरि कसलाई रिझाउने, कसलाई फकाउने, कसलाई फुल्याउने भन्ने किसिमको उहाँको राजनीतिक दाउपेच अन्तर्गत पर्दो हो यो कुरा कि म त्यसमा जान चाहन्न। एउटा कुरा डेलिभर्ड नेपालमा आपूर्ति किन हुन सकेन? आकाङ्क्षा म तपाईँलाई सोधेको मैले प्रश्न चाहिँ घोषणापत्र सिद्धान्तसँग सङ्गति नहुने कुराप्रति लिप्त उनीहरू किन छन् भन्ने मेरो प्रश्न। यसको जवाब उहाँले दिइसक्नु। तपाईँलाई के लाग्छ प्रवीण? उहाँले दिइसक्नुभयो के भनेदेखि, र मैले सुरुमा पनि तपाईँलाई भनिसकेँ कि कन्फ्लिक्ट छ क्या, जुन प्रथा छ संसदीय प्रथा र जुन स्कुलिङ छ त्यो स्कुलिङ अब छोड्दै गएर यो प्रथासँग पनि नमिल्ने ढङ्गले फेरि यो प्रथाका उहाँले अझै भनिसक्नु भएको छ
त्यसो भने यो प्रथाका केही राम्रा पक्ष छन्, केही राम्रा पक्षहरू छन्, त्यो राम्रा पक्ष लिन सकेको छैन। हाम्रो समाजले पनि त्यसलाई ग्रहण गर्न सकेका छैन, न नेपाली काङ्ग्रेसले ग्रहण गर्न सकेका छ, न कम्युनिस्टहरूले ग्रहण गर्न सकेका छ। कम्युनिस्टहरूको अलि टाढाकै भयो, काङ्ग्रेस त अलि नजिकको हुनुपर्ने, काङ्ग्रेसले पनि सकेका छैन, काङ्ग्रेसले पनि त्यसलाई ग्रहण गर्न सकेका छैन कि संसदीय प्रथा अन्तर्गत के कति कुराहरूको आकाङ्क्षाहरूको आपूर्ति गर्न सक्थ्यो त्यो पनि काङ्ग्रेसले गरेका छैन। र कम्युनिस्टहरूले गर्छन् भन्ने कुरा यो प्रथा अन्तर्गत तपाईँ सपना देखेर बस्नु भएको छ। ओहो, तपाईँ सपना देखेर बस्नु भएको छ। यो प्रथा अन्तर्गत कम्युनिस्टहरूले आकाङ्क्षाहरूको आपूर्ति गर्छन् भनेर तपाईँ सपना देखेर बस्नु भएको छ। सपना देख्ने छुट तपाईँलाई छ। तर नि गौतमज्यू, आवधिक निर्वाचन, शक्ति पृथकीकरण, संसदीय व्यवस्था, सम्पत्तिमा निजी हक आदि इत्यादि सिद्धान्त त सङ्गतिसँग मेल नखाने विषय हो नि यिनीहरूसँग। फेरि त्यसप्रति किन लिप्त छन् त? त्यसो भए कारण के छ त्यहाँ? क्या तपाईँ एउटा सरकारले संविधान अन्तर्गत काम गर्ने कि घोषणापत्र अन्तर्गत काम, त्यही कन्फ्लिक्ट छ, त्यही द्वन्द्व छ। घोषणापत्र एउटा छ, यसलाई त रणनीतिको रूपमा उपयोग गरेको उहाँहरू भन्नुहुन्छ नि त। फेरि त्यो पनि हो, रणनीति अन्तर्गत उपयोग गरेको हो भने त भन्नु केही छैन, भन्नु केही छैन। तर यो प्रथा अन्तर्गत जुन खालको हाम्रो चाहिँ सामाजिक बनोट छ, जस्तो खालको हाम्रो पार्टीहरूको संरचना छ, जस्तो ढङ्गको हाम्रो सञ्चालन पद्धति छ, यसले के गरिराखेको छ भन्दाखेरि त्यो सामञ्जस्य स्थापित हुन सकिरहेको छैन। यो प्रणालीका आफ्नै नोमहरू छन्। अब एकैछिन यो प्रणाली के हो यसबारेमा त कुरा गरौँ न। यो प्रणाली हो के? यो प्रणालीको इभोल्युसन, विकास क्रम के हो? यो हो, मैले लेखेको छु धेरै पटक, म एउटा एकदमै लोकतन्त्र प्रेमी हुँ। कम्युनिस्टमा कतै होइन, कुनै पनि हिसाबमा होइन। तर यो प्रणाली अहिले जुन हामीले सञ्चालन गरेको प्रणाली हो, यो बेलायतबाट विकसित हुँदै आएको। बेलायतमा यो कसरी विकसित भयो त्यो पनि हेर्नु पर्यो। बेलायतमा यो भारदागी प्रथा थियो। भारदागी प्रथालाई बिस्तारै बिस्तारै फराकिलो बनाउँदै लगेर त्यस पछाडि भारदारहरू पछाडि जेन्ट्री भन्ने एउटा चाहिँ जेन्टलम्यानहरू संसदमा प्रवेश गरे। त्यहाँबाट हाउस अफ लर्ड्स एउटा मात्रै हाउस थियो, दुईटा हाउस भयो, हाउस अफ कमन्स भयो। त्यो मूलतः यसको अभिप्रेरणा के हो भन्नुहुन्छ भने अभिप्रेरणा यो भारदागी प्रथा हो। यो भारदागी प्रथा अन्तर्गत नै भारत शासित भयो, लामो समयसम्म कलोनी शासित भयो। भारतले त्यसैलाई अनुकरण गर्यो। अहिले यहाँ एउटा उदाहरण आयो नि कि नेपालको राष्ट्रपतिले मेरो सरकार किन भन्या, नेपालको संविधानले मेरो राष्ट्रपति भन्न दिँदैन, मेरो सरकार भन्न दिँदैन। भारतको राष्ट्रपतिले पाउँछ। भारतको राष्ट्रपति चाहिँ क्वीनलाई रिप्लेस गरे। भारतीय संविधान लेख्दाखेरि 1935 मा पहिला ब्रिटिस इन्डिया एक्ट बन्यो, त्यसैलाई अपग्रेड गरेर कन्स्टिट्युसन अफ इन्डिया लेखिएको हो 1950 मा जारी भएको कन्स्टिट्युसन। 1949 नोभेम्बर 26 मा संविधान सभाले पारित गरेको जुन संविधान हो त्यहाँ चाहिँ राष्ट्रपतिलाई क्वीनको ठाउँमा राखियो। त्यसकारणले गर्दाखेरि क्वीनको सरकारको ठाउँमा भारतीय राष्ट्रपतिको सरकार भनेर भारतीय राष्ट्रपतिले चाहिँ मेरो सरकार भन्छ। हाम्रो संविधानमा अर्कै कुरा लेखेको छ। अब भारतमा भनिएको छ भनेर यहाँ त ठुलो कोकोहलो मचियो। तर मलाई त्यो लेख्न पनि मन लागेको थियो, बोल्न पनि मन लागेको थियो। बोल्न कसैले बोलायो नि त्यो बेलामा, र लेख्दा लेख्दै अलिकति ढिलो भयो, त्यो विषयमा छुट्यो मेरो लेख्नु। तर कुरो के छ भन्नुहुन्छ भने तपाईँले रिमोडलिङ गर्दाखेरि, नेपालको सिस्टम रिमोडलिङ गर्दाखेरि, सिस्टम बनाउँदाखेरि अलिक अर्कै ढङ्गले बनाउनु पर्थ्यो। त्यही तपाईँले भनेको भारदारी प्रथालाई नै हामीले यहाँ अभ्यास गर्न थाल्यौँ। त्यसैको यो एउटा विकृत रूप, त्यसो भए नि तपाईँले त्यसलाई फेरि ओरिजिनल उसमा पनि ल्याउनु भएन। समानुपातिक यो त्यो मिसाएर के गरिदिनु भयो भने त्यसो बेलायतमा नभएको, भारतमा नभएको यहाँ हालिदिनु भएको छ। अनि त्यो समानुपातिक अन्तर्गत परिवारका सदस्यहरूलाई ल्याएर हालिदिनु भएको छ। अब भयो त यहाँ त कम्युनिस्टको दोष देख्नु पनि विचित्रको पूर्वाग्रह हुने रहेछ। त्यसो भए त यो त अभ्यास विगतदेखि त्यो हुँदै आयो नि होइन। तर यहाँ प्रश्न उठ्छ नि, ल ठिक छ, अभ्यास नै त्यही भयो, त्यही व्यवस्था अनुसार रुल गरिराखेको अवस्थामा त त्यो भयो, ठिक छ। कार्यनीति, रणनीति उसको पनि त्यही हुनु, काङ्ग्रेसको पनि त्यही हुनु, अरू विचारधारामा आस्था राख्नेहरूको पनि त्यही हुनु भने
जनस्तरमा जनताले जुनसुकैको सरकार आए पनि खासमा मतलब राख्नुपर्ने, आस्था राख्नुपर्ने या अर्थ राख्नुपर्ने कारण के हो त? अथवा यही व्यवस्था अन्तर्गत उनीहरू जानै पर्ने मजबुरी त्यस्तो के छ? अनि यस्तो छ, जो शक्तिशाली भएर उदाएका छन्। लोकतन्त्र भनिसकेपछि लोकतन्त्र चाहिँ बेसिक कुरा हो, संसद चाहिँ त्यसको सेकेन्डरी कुरा हो। लोकतन्त्र भनिसकेपछि आफूले चुनेका मान्छे र आफूका बिचमा दूरी नहुनुपर्ने, तर यो प्रथाले दूरी निर्माण गर्दछ। सिंहदरबार वरिपरि अग्ला अग्ला पर्खाल निर्माण गर्दछ। मेरो र सरकार चलाउने मान्छेका बीच सम्पर्क हुँदैन। मेरा कुराहरू सरकारका मान्छेले सुन्दैन। सुन्नका लागि जुन माध्यमहरू हुन्छन् ती माध्यमहरूसँग उसको अरुचि हुन जान्छ। ऊ बिस्तारै एलिटिजम भन्छ नि, अभिजात्यतातर्फ, काङ्ग्रेस पनि अभिजात्यतातर्फ, कम्युनिस्टहरू पनि अभिजात्यतातर्फ, अनि जग्गा सग्गाका के कुरा आइरहेछन् नि, यो अभिजात्यताप्रतिको चाहिँ मोह, यसले अभिजात्यतालाई नै प्रवर्धन गर्छ। अभिजात्यतालाई नै प्रवर्धन गर्छ। गर्नुहुन्छ के? तादम्यता छैन। तादात्म्यता छैन। लोकतन्त्र एकातिर भनिरहँदाखेरि यो अहिले के छ भन्नुहुन्छ भने नि, तपाईँ पनि पढिराख्नु भएको छ होला, ब्रिटेनको जुन बेलायतकै लोकतन्त्र पनि खतरामा छ, अमेरिकाको लोकतन्त्र पनि खतरामा छ, अप्ठ्यारो स्थितिमा छ। संसारमा जहाँ लोकतन्त्र अहिले चलिरहेको छ, एलिटिजम चाहिँ तपाईँको अभिजात्यतातर्फ बढिरहेको छ। लोकतन्त्र चाहिँ लोकसापेक्ष बढी हुनुपर्ने, तर शासक सापेक्ष हुँदै गएको अवस्था छ। जो शासनमा पुग्यो त्यसैका सापेक्ष हुँदै जाने, जसले सत्ता कब्जा गर्यो, जसले सत्ता ग्रहण गर्यो, जसले जो सत्तामा स्थापित भयो त्यसैको सर्भिस दिने टुलका रूपमा, इन्स्ट्रुमेन्टका रूपमा, उपकरणका रूपमा लोकतन्त्रको प्रयोग भइरहेको छ। चाहे त्यो जोसुकै सरकार होस्, कम्युनिस्ट नाम गरेको होस् या चरित्र नाम मात्रै भनेर उहाँले भनिसक्नुभयो। हस्, म तपाईँसँग केही बेरमा आउँछु। म वेदराम भुषालज्यू तपाईँसँग आउँछु। म यो भनिरहेको छुइनँ कि यो बिचमा कम्युनिस्टहरूले केही गर्दै गरेनन् भनेर म निराशा पनि बाँडिरहेको छैन, कुण्ठा साधेको पनि छैन। तथापि यहाँहरूको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद, त्यो मार्गदर्शक सिद्धान्त र व्यवहार बिचको तादम्यता जीवन स्तरमा, आम मानिसको जीवन स्तरमा झल्किने गरेको तादम्यता कहिलेबाट देख्न सकिन्छ? त्यसो भए यो चाहिँ तादम्यता अहिले पनि देख्न सकिन्छ। देखिएकै छ। हेर्ने नजरहरूमा फरक पर्छ, हेर्ने दृष्टिकोणहरूमा फरक पर्छ, कुन दृष्टिकोणबाट हेरिएको छ भन्ने कुराले पनि निर्धारण गर्छ। यहाँहरूले जे छलफल गरिरहनु भएको छ नि, स्थिरतामा कुनै पनि चिजलाई हेर्नुभयो भने त्यो गलत कुरा हुन्छ। स्थिरतामा केही पनि हुँदैन। पार्लिमेन्ट्री सिस्टम पनि के स्थिर छ? म्याग्ना कार्टाबाट सुरु भएको हो संसदीय व्यवस्था अहिले के त्यही अवस्थामा छ र? दुनियाँमा, सारा दुनियाँ सबै ठाउँमा चाहिँ परिवर्तन भएर आएको छ। विकास, यसलाई विकृत भन्ने होइन, यसलाई विकास भन्ने हो। हरेक वस्तुमा, हरेक घटनामा, हरेक संस्थामा सकारात्मक र नकारात्मक पक्ष हुन्छन् भन्ने दृष्टिकोणबाट हेरियो भने तपाईँले सबै ठाउँमा यसका केही सकारात्मक पक्ष पनि छन्, केही उपलब्धि पनि छन्, केही नकारात्मक पक्ष पनि छन्, केही कमजोरी पनि छन् भन्ने निष्कर्ष निकाल्न सक्नुहुन्छ। त्यो संसदीय व्यवस्थाका हकमा पनि त्यही हुन्छ, त्यो चाहिँ कम्युनिस्ट आन्दोलनका हकमा पनि त्यही हुन्छ। आज नेपालको कम्युनिस्ट मात्रै होइन, नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, मार्क्स एङ्गल्सको जमानाको कम्युनिस्ट आन्दोलनलाई तपाईँले हेर्नुभयो अर्कै देख्नुहुन्छ। तपाईँले संविधानको सर्वोच्चता, विधिको शासन आदि इत्यादिको प्रश्न कम्युनिस्टहरूको हो र भन्नुभएको थियो। तपाईँले मार्क्स र एङ्गल्सलाई पढ्नुभयो भने त्यो चाहिँ मार्क्सबाटै देख्नुहुन्छ तपाईँले। तर तपाईँले जब चाहिँ नि स्टालिनको शासन त्यहाँ एउटा विशिष्ट अवस्थामा, मैले हुन त तपाईँलाई काटेको होइन, ठिक छ, म त त्यो बुझिनँ। उहाँहरू जस्तो पाको नेता, उहाँहरू जस्तो विश्लेषकले बुझाएको पनि आग्रहपूर्ण छ। होइन, विश्लेषकहरूका पाकाहरूका पनि विश्लेषण गर्ने दृष्टिकोण र चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छन्। यो विश्लेषक हुँदैमा, पाको हुँदैमा चाहिँ एकरूपता हुन्छ भनेर चाहिँ भन्न सकिँदैन। फरक ढङ्गले हेर्न सकिन्छ, बुझाइमा फरकहरू हुन सक्छन्। उहाँको र मेरो एउटै बुझाइ हुनुपर्छ भन्ने कुनै रेडिकल भएर बस्नेहरू जडसूत्रवादी हुन् हो त। रेडिकल भएर बस्नु भनेको त्यही त हो नि, जस्ताको तस्तै हिजो जे थियो त्यसैमा बसिरहन्छु भने त्यही त हो नि जडता भनेको। परिवर्तन केही पनि हुँदैन, गर्न सकिँदैन भने त्यही होइन जडता भनेको। जबकि मार्क्सवादले के भन्छ, एउटा कुरा भन्न अहिलेको संसदीय व्यवस्था अथवा नेपालमा जे अभ्यास भइरहेको छ मार्क्सको विकसित रूप होइन। मैले नभनेको शब्द तपाईँले भन्नुहुन्छ नि भन्नुहोस्, मलाई भन्नु केही छैन कि। मलाई भन्न दिनुहुन्छ भने म के भन्छु भने मार्क्सले आफै के भन्छन् भने यो दुनियाँका सबै चिज परिवर्तनशील छन्, अपरिवर्तनीय भन्ने कुरा केही पनि छैन भन्छ।
स्वयं मार्क्सवाद पनि परिवर्तनशील हो भन्छ नि त त्यसले त, त्यो दृष्टिकोणले। त्यसो भएपछि समाजमा परिवर्तन आइसकेपछि मार्क्सवादका पनि कतिपय मान्यताहरू, मूलभूत मान्यताहरूमा परिवर्तन हुँदैन, कार्यनीतिक मान्यताहरूमा चाहिँ परिवर्तन हुन सक्छ र भएको छ। त्यो यहाँ मात्रै भएको होइन। जसरी पेरिस कम्युनको बेलामा मार्क्सले एङ्गल्सले मान्यता राख्नु भएको थियो राज्य सत्ता सञ्चालन सम्बन्धी, त्यो मान्यता अक्टोबर क्रान्तिपछि रुसमा भएन। अक्टोबर क्रान्तिको प्रभावबाट पूर्वी युरोपेली मुलुकहरूले चाहिँ नकल गर्न खोजे, तर त्यही ठ्याक्कै चाहिँ चीनमा भएन, त्यही ठ्याक्कै क्युबामा भएन, त्यही ठ्याक्कै उत्तर कोरियामा भएन भनेपछि, त्यही ठ्याक्कै भियतनाममा भएन, त्यही ठ्याक्कै युगोस्लाभियामा भएन भनेपछि नेपालमा पनि त्यही ठ्याक्कै हुँदैन। त्यस कारणले यो कुनै एउटा धर्रामा कम्युनिस्ट आन्दोलन छ भनेर हेर्ने कुरा नै बेठी कुरा हो। एउटा धर्रामा कम्युनिस्ट आन्दोलन दुनियाँमा कहीँ पनि छैन, नेपालमा मात्रै होइन। र यो पार्लियामेन्ट्री सिस्टम एउटा धर्रामा कहीँ पनि छैन। तपाईँले अमेरिका र बेलायतको पार्लियामेन्ट्री सिस्टमलाई एउटै देख्नुहुन्छ? एउटै त छैन। किन होइन? त्यहाँ संसद छ, त्यो तपाईँ प्रेसिडेन्ट चाहिँ के अरे राष्ट्रपति प्रधान हुँदैमा पनि त्यहाँ चाहिँ के त्यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभको भूमिका छैन, त्यहाँ प्रतिनिधित्व प्रणाली छैन, फरक छ नि। त्यस कारणले चाहिँ त्यो पनि त प्रतिनिधित्व प्रणालीको एउटा व्यवस्था हो। प्रतिनिधित्व प्रणालीको व्यवस्था होइन र पार्लियामेन्ट्री सिस्टम भनेको, त्यसका अनेकौँ रूपहरू छन्, त्यसका अन्तर्वस्तुहरू पनि फरक फरक हुन सक्छन्। त्यसो भएर यो कसरी हेर्ने, कसरी विश्लेषण गर्ने, के निष्कर्ष निकाल्ने भन्ने कुरासँग जोडिन्छ। अब यहाँले भन्नुभएको खालि चाहिँ एउटा पहाड पर्वत नदी नाला भन्ने जुन नारा तपाईँले भन्नुभयो त्यो मात्रै थिएन नि। निरङ्कुश शासन प्रणालीलाई अन्त्य गर्ने र जनवादी शासन प्रणाली स्थापित गर्ने भन्ने पनि अर्को नारा थियो। त्यो नारालाई तपाईँले हेर्नुभयो भने त नेपालबाट निरङ्कुश शासन प्रणालीको अन्त्य त भएको छ, राजतन्त्रको अन्त्य त भएको छ, गणतन्त्रको स्थापना त भएको छ। यसलाई चाहिँ उपलब्धिको रूपमा हेर्ने कि नहेर्ने? यो 70 वर्षको उपलब्धिको रूपमा 70 वर्ष मध्ये त आधाभन्दा धेरै समय त फेरि पनि कम्युनिस्टहरूमाथि दमन गरेर, कम्युनिस्टहरूमाथि प्रतिबन्ध लगाएर, तपाईँले 8 सालको प्रतिबन्धलाई पनि हेर्नुपर्छ, पढ्नुपर्छ। यो बेलामा तपाईँले चाहिँ पञ्चायत व्यवस्था आएपछि लगाइएको प्रतिबन्ध पनि हेर्नुपर्छ, राजा र बिपीले चाहिँ घाँटी जोडेको सन्दर्भलाई पनि हेर्नुपर्छ, सबै कुरा हेर्नु पर्दैन। त्यो सन्दर्भ हेरेर आउनुभयो भने यो 70 वर्षमा कति वर्ष काम गर्न पाइयो र त्यो अवधिमा चाहिँ के उपलब्धि लियो भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्नुभयो भने उपलब्धि छैन, शून्य छ भन्नेमा जान सकिँदैन। त्यस्तो अवस्था होइन, उपलब्धिहरू पनि भएका छन्, निश्चय नै कमीहरू पनि छन्। जब हरेक ठाउँमा सकारात्मक पक्ष पनि हुन्छ, नकारात्मक पक्ष पनि हुन्छ, उपलब्धि पनि हुन्छ, कमजोरी पनि हुन्छ भन्ने कोणबाट हामीले विश्लेषण गर्छौँ भने यो निष्कर्षमा पुगिन्छ। होइन अब एक पक्षीय हिसाबले चाहिँ हेर्ने, विश्लेषण गर्ने गऱ्यौँ भने कि त सकारात्मक देखिएला कि नकारात्मक देखिएला। 47 पछि पनि हेरियो भने नि भूषालज्यू, 47 पछिका यताको व्यवस्था अझ यो 62-63 को परिवर्तन पछाडिकै व्यवस्था हेर्ने भने पनि मनमोहनको पालाको सरकार छोडेर 7 वटा त कम्युनिस्टहरूकै नेतृत्वमा सरकार चलेको छ। कम्युनिस्टहरू 18 पटकसम्म सत्तामा पुगे 47 पछि, त्योभन्दा अगाडि त पुगेनन्। तर पनि जनताको जीवनस्तरसँग तुलना गर्न मात्रै खोज्दैको के आज पनि वर्गीय विभेद रहित समाजको परिकल्पना तपाईँहरूको त रणनीतिक उद्देश्य अन्तिमको बिन्दु त त्यही होला नि। त्यो उन्मुख छ देश समाज, त्यो उन्मुख गइरहेको छ त। यसमा पनि तपाईँले के हेर्नुपर्छ भने 47 पछिकै पनि 47 को अन्तरिम संविधान बनाउने बेलाको कुरा गर्नुहुन्छ भने अन्तरिम संविधान जे बन्यो त्यो राम्रो बन्यो। काङ्ग्रेस कम्युनिस्टको सहमतिले सहकार्यले जे बन्यो त्यो राम्रो हुनु त्यति बेलाको सन्दर्भमा। त्यसमा विकास गर्नु पर्ने आवश्यकता थियो होला, तर त्योभन्दा अगाडिको स्थितिलाई हेर्ने भने त्यो बेला जे बनेको थियो त्यो राम्रो बनेको थियो, त्यसलाई उपलब्धिको रूपमा हेर्नुपर्छ। तर त्यसपछि फेरि त्यो संविधानलाई कार्यान्वयन गर्न नदिनका निम्ति जुन ढङ्गले गतिविधिहरू भए, जसरी अवरोधहरू खडा भए, सुरुमा बनेको काङ्ग्रेस सरकारले जसरी जान सक्नु पर्थ्यो 48 साल 49 सालको चुनावपछि त्यो चाहिँ हुन नसक्ने कारणले कहाँ पुग्यो त्यो कुरा पनि हेर्नु पर्ला। 51 सालमा यो नेपालको इतिहासमा कसैले भन्न सक्दैन होला 51 सालको सरकारले सकारात्मक काम गरेन भनेर। त्यो सकारात्मक काम गर्ने सरकारलाई कसरी डालियो, कसरी त्यहाँबाट फेरि चाहिँ अवरोधहरू खडा गरियो, त्यसपछि कुन ढङ्गले गतिविधिहरू अगाडि बढे, पछि ज्ञानेन्द्र शाह कसरी आए, त्यसका विरुद्ध कसरी लड्नु पर्यो, त्यो लड्नका निम्ति कसरी मिल्नु पर्यो, त्यही लड्ने सन्दर्भ बनेका सरकार न हुन्। तपाईँले भनेका धेरै जसो सरकार त के हुन् भने त्यो परिवर्तनकै निम्ति काम गर्नका लागि बनेका सरकार हुन्, मिलेर बनेका सरकार हुन्। साँच्चै भन्नुहुन्छ भने काम गर्नका निम्ति बनेको सरकार भन्ने अहिलेकै सरकार हो। अहिलेका सरकारका सन्दर्भमा त्यसै भएर आके ठाउँमा म आएँ, विगत अनुकूल थिएन, अहिले त अनुकूलको अवस्थामा छ। तपाईँले स्थापना कालमै भनेको त्यो मुठ्ठीभर सामन्तको कब्जामा रहेको यो सत्ता अब जनताको सत्तामा परिणत हुन्छ, अब हुन्छ त? अहिले त जनताका प्रतिनिधिहरूले शासन व्यवस्था गर्छन् भने यो कसको सरकार हो त?
जनताका प्रतिनिधि तपाईँ हाम्रो चाहिँ चुनाव प्रणालीमा खराब होला खराब प्रतिनिधि पुग्या होला नि त्यसलाई परिवर्तन गर्न सक्ने अधिकार त जनताको हातमा छ नि। यो सरकारले काम गरेन भने यो सरकारलाई बदल्न सक्ने अधिकार त जनताको हातमा छ नि। यदि हुँदा पनि जनताको सरकार हुन्न भने कसरी सरकार हुन्छ त? तर टिप्पणी जनतासँग सरकार डराउँदैन, सरकारसँग जनता डराउनु पर्यो भन्ने छ। होइन, त्यसका पनि दुईटै पक्ष छन्। जनतासँग सरकार डराउनु पनि छ, सरकारसँग जनता डराउनु पनि छ। यो पनि एक पक्षी ढङ्गले हेर्नु हुँदैन। जनताले घेराल्न थाले भने सरकार नडराएर बस्न सक्छ। निचोडमा तपाईँ यो विश्वस्त तुल्याइदिन सक्नुहुन्छ? अब करिब 4 वर्ष बाँकी छ यही सरकार जनताकै सत्ता चलाइराखेको अवस्था हो भने जनताकै सत्ता भएको महसुस हुने गरेको त्यो वर्गबीचको खाडल छ नि, त्यो खाडल अन्त्य हुने गरी जनजीविकामा प्रभावका हिसाबले साँच्चै प्रभाव देखियो भनेर कुनै एउटा देहातको जनताको स्तर आजको दिन र 4 वर्ष पछाडिको दिनमा फरक पाउने अवस्था बनाइदिन्छ यो सत्ताले? तपाईँले 4 वर्षमा 5 वर्षमा वर्गीय खाडलको अन्त्य हुन्छ भन्ने सपना देख्नु भने अनि अनिरुद्धजीले सपना देख्ने तपाईँको अधिकार हो भन्नुभएको छ। म पनि तपाईँको अधिकार नै भन्छु, देख्न पाउनुहुन्छ। तर त्यो सपना कार्यान्वयन हुन सक्दैन। यो वर्गको खाडल भनेको चाहिँ यति चाँडै मेटिने खाडल होइन, त्यति सानो खाडल छैन हामी कहाँ हाम्रो समाजमा। सम्भव के हुन्छ भने जनताको जनजीवनमा केही न केही परिवर्तन देखा पर्न थाल्यो भन्ने काम चाहिँ गर्न सम्भव हुन्छ र गर्नुपर्छ। त्यो गर्ने दिशामा यो सरकार अगाडि बढ्नुपर्छ। केसीज्यू त्यस्तो होला बाँकी 4 वर्षमा? अब त्यो 4 वर्ष पछिको कुरा होइन, अहिलेको सङ्केत देखेला नि गतिले। होइन, मैले त अहिलेको यो जुन वातावरण छ यसले यो सरकारलाई टिक्न दिने हुन् कि होइन भन्ने पो लागिरहेको छ मलाई त। साँच्चै कुरा किन उहाँहरूले त्यही नामबाट सरकारको विषयमा तपाईँ यस्तो? होइन, मैले त त्यो जल त राखिदिएको छु। के छ आधार? होइन, 17 सालमा नेपाली काङ्ग्रेसको सरकार थियो। त्यति बेला राजाको चाहिँ निरङ्कुश सरकारको तुलनामा त्यो मात्रात्मक चाहिँ परिवर्तनशील थियो र त्यसले केही गर्न खोजेको थियो। तैपनि त्यति बेलाका जनताका चाहिँ आधारभूत समस्या समाधान गर्न सकेका थिएन। होइन, भ्रष्टाचार मौलाइरहेको थियो, विदेशीहरूले खेलाइरहेका थिए, जनता त्यसरी आक्रोशित थिए। त्यो आक्रोशलाई, जनताको त्यो असन्तोषलाई चाहिँ उपयोग गरेर दरबारले त्यो सीमित बहुदलीय व्यवस्थापन तपाईँ चाहिँ खाइदियो। हेर्नुहोस्, त्यसो भएको हुनाले अब अहिले त मैले त्यो चाहिँ स्थिति देखिरहेको छु। किनभने अहिले यो जुन तपाईँको चाहिँ नि अब सत्ता, यो जुन कम्युनिस्टको नाममा त्यहाँ सत्ता छ, देशी विदेशी तपाईँको चाहिँ शक्तिहरूले अब यसलाई तपाईँको चाहिँ नि टिक्न दिने, यसलाई रहन दिने, त्यस खालले अब परैसम्म यसलाई जान दिन्छन् जस्तो मलाई लाग्न छोडेको छ। को आउँछ त नि? आउने बेला तपाईँले देखिहाल्नु होला नि को आउँछन्। त्यो आउँदाखेरि तपाईँले देखिहाल्नु होला नि। अहिले मैले भन्ने होइन, यसलाई टिक्न दिँदैनन् भन्दै हुन्छ तपाईँ। कसलाई टिकाउनको लागि यो खेल हुँदैछ? होइन, यो भन्दा तपाईँको चाहिँ गए गुरुजीको तपाईँको चाहिँ प्रतिक्रियावादी शक्ति आउँछ। हेर्नु होला, त्यो दिन तपाईँको चाहिँ देशको झन् बेहालत हुन्छ। त्यस कारणले सत्तामा बस्ने साथीहरूले नै अहिलेदेखि नै अलिकति सतर्क भएर जनतामा तपाईँको चाहिँ नि अलिकति तपाईँको चाहिँ सुशासन दिने, पार्लियामेन्ट्री सीमाभित्र जति गर्न सकिन्छ त्यो गर्नतिर नलाग्ने हो भने असन्तोष बढ्दै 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 गएर तपाईँको चाहिँ नि यसमा खेल्छन्। 17 सालमा कसरी खेले ल भन्नु न? त्यत्रो जनताले चुनेको चाहिँ नि भन्नु न, त्यत्रो प्रतिनिधि मण्डल, त्यत्रो चाहिँ पार्लियामेन्टलाई भङ्ग गरेर राजाको तपाईँको चाहिँ निरङ्कुश सत्ता स्थापना भएन। त्यसपछि 30 वर्ष तपाईँको चाहिँ निरङ्कुश पञ्चायतको तपाईँको चाहिँ नि त्यो व्यवस्था र विकासको गति त्यो बेला लिए भन्छन्। हुन त महेन्द्रकै पालामा कालापानीदेखि लिएर सुस्तासम्म फोर्स होइन, जुन प्रणालीमा जसले चाहिँ लाभ उठाएको छ उसले त भन्ने नै त्यही हो नि। सङ्केत गर्न खोजेको अब यो अहिलेको शक्तिशाली सरकार जनमतबाट चुनिएर आएको छ, यसका प्रति यो त हामी 5 वर्ष भनेर दाबी गरेर मजाले बहस गरिरहेका छौँ नि। यति दर्बिलो यत्रो ठुलो तागत छ भनिरहेको छौँ। यसलाई पनि तपाईँ त्यस्तो लुलो जस्तो गरी आकलन गरेर टिप्पणी गरिराख्नु भएको छ। होइन, मलाई आफूलाई लागेको कुरा त भन्नु पर्यो नि। पर्यो त्यो त जुन खालको यसलाई विस्थापित गरेर आउनेहरू को हुन्? होइन, भोलि आउँदाखेरि तपाईँले देखिहाल्नुहुन्छ नि को आउँछ यहाँ। त्यो मात्रै होइन, तपाईँको चाहिँ देशको अस्तित्वमै समेत तपाईँको चाहिँ प्रश्न चिन्ह खडा हुन्छ। राष्ट्रियता र देशभक्तिका प्रति कम्युनिस्टहरू चट्टान सरी
अडानमा छन् नि फेरि कसरी त्यस्तो होइन कम्युनिस्टहरू चट्टान जस्ता हुँदैमा त्यो अरू शक्ति कति शक्तिशाली छ यहाँ प्रतिक्रियावादी शक्तिहरू तपाईँले त्यस्तो थाहा पाउनु भएर छ कतिपय साना घटक कम्युनिस्ट भन्नेहरूले त्यस्तै दाबी पनि गर्दै आएको छ बाहिर हल्ला सुनिन्छ त्यस्तै अब बचाउने हो भने देशलाई मूलधारको हामी कम्युनिस्ट हौँ भनेर दाबी गर्छ अहिलेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीले उसँग कार्यगत एकता गर्ने वा एकीकरणसम्मको तहमा पुग्ने अवस्था रहन्छ तपाईँहरूको होइन एकीकरणको कुरा भन्दा नि हाम्रो पार्टीले त तपाईँ समर्थनै दिइरहेको छ नि आलोचनात्मक समर्थन छँदैछ नि त होइन होइन मिल्ने नमिल्ने कुरा चाहिँ तपाईँले भनेर हुने होइन हामीले बुझ्ने हो हाम्रो कुरा हो त्यसकारण तपाईँले बाहिर आशीर्वाद दिएर हामी मिल्ने कुरा होइन तर तपाईँ चाहिँ नि जनतालाई खुसी त के हुन्छ भने यो पार्लियामेन्ट्रीको घेरा पहिलो त यो पार्लियामेन्टको बारेमा हामी स्पष्ट के हुनुपर्छ भने गौतमजीले भन्नुभयो हो त्यो लडहरूले उपल्ला तहका तपाईँ चाहिँ खानदानीहरूले प्रयोग गर्दै आए बेलायतबाट त्यो अलिकति विस्तार हुँदै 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 अरू मुलुकमा त्यो आयो पारिवारिक शासन हुकुमी शासन त्यस्तो चाहिँ पारिवारिक शासनको तुलनामा यो तपाईँको चाहिँ नि केही उदार शासन हो एउटा विकसित रूप हो मार्क्सवादको भन्नु नि मार्क्सवादको होइन यो सबै चाहिँ पार्लियामेन्ट्री सिस्टम तपाईँको चाहिँ पुँजीवादको विकास रूप हो त्यो पार्लियामेन्टभित्र त्यहाँ गएर यसलाई उपयोग गरेर जनताको राष्ट्रको पक्षमा कति काम गर्न सकिन्छ भन्ने कुरा हो तर धेरै जसो देशमा के हुन्छ भने त्यो पार्लियामेन्टले त्यहाँ काम गर्न गएकालाई खाइदिन्छ त्यहाँ बिलाउँछन् उनीहरूले तपाईँको चाहिँ आफूलाई दृढतापूर्वक राष्ट्र र जनताको पक्षमा उभिन सक्दैनन् समस्या त्यो हुन्छ र अहिले पनि तपाईँको चाहिँ संसदमा गइसकेपछि अब नाम त्यस्तो छ अहिले पनि अब कतिपय सांसद साथीहरूले 10 करोड चाहिन्छ हामीलाई केन्द्र छ प्रदेश छ स्थानीय निकाय छ अब उहाँहरूले भनिराख्नु भयो 10 करोड रुपियाँ चाहिन्छ हामीले चाहिँ हाम्रो चाहिँ मतदातालाई खुसी पार्नुपर्छ कबल गरेका छौँ चुनाव बेला त्यो के हो त्यसले तपाईँको चाहिँ जनताको समस्या समाधान हुन्छ सांसदले 10 करोड लगेर बाँडेर भनेपछि तपाईँको चाहिँ त्यो पारिवारिक शासनको तुलनामा घरानिया शासनको तुलनामा हामीले जो संसदीय व्यवस्था ल्यायौँ त्यो मात्रात्मक प्रगतिशीलै हो राजाको तपाईँको चाहिँ हुकुमी शासन राणाको हुकुमी शासनको तुलनामा यो जुन पार्लियामेन्ट्री सिस्टम छ यो मात्रात्मक रूपमा यो प्रगतिशील हो यसलाई हामीले अन्य तर जनताका आधारभूत समस्याको समाधान यो पार्लियामेन्ट्री सिस्टमले चाहिँ पुरा गर्न सक्दैन भन्ने त्यो कम्युनिस्ट फिलोसफीको र तपाईँको चाहिँ स्वयं हाम्रो पार्टीको पनि मान्यता हो हस् तपाईँलाई धन्यवाद श्रीकृष्ण अनिरुद्ध तपाईँसँग आएर म कार्यक्रम टुङ्ग्याउँछु उहाँको तर्क सुन्यो भने अब तटस्थ भएर हेर्ने भने राम्रो पनि भएको छ त्यो भित्रका विसङ्गतिहरू केही होलान् उहाँको सुन्ने हो भने प्रगतिशील त छौँ तर सन्तोष हुने ठाउँ छैन राज्य संयन्त्र निकम्मा बनाउने प्रतिस्पर्धा जारी रहन्छ अझै हामी कहाँ त्यसलाई निचोडियो गर्न सकिन्छ यसो छ तपाईँको के छ भने नराम्रो मात्रै भएको छ भनेर भन्न सकिँदैन तपाईँ र हामी आज यो सञ्चार माध्यममा कुरा गरिरहेका छौँ आजभन्दा 10-20 वर्ष अगाडि यस्तो थिएन यो पनि सरकारकै उपलब्धि हो भनिदिनुहुन्छ भने त अर्कै कुरा यो जुन अहिले ओपननेस आएको छ जुन अहिले खुलापन आएको छ यो पनि नेपालमा चाहिँ यो राजनीतिक परिवर्तनका कारण यो सम्भव भएको छ भन्ने एउटा आंशिक सत्य त हुँदै हो आज आकाश खुला भएको छ मान्छेहरू यातायातका साधनहरू धेरै सजिला भएका छन् पहिलाका तुलनामा यो सबै चाहिँ यसै कारणले गर्दाखेरि हो भन्दाखेरि पनि हुन्छ तर लोकतन्त्र नभएका मुलुकमा राजनीतिक परिवर्तन नभएका मुलुकहरूमा पनि यी साधनहरू छन् यसरी खुला भएर कुरा गर्न पाइँदैन यसरी सरकारको आलोचना गर्न पाइँदैन यसरी चाहिँ आफ्नो चाहिँ मनलाई खोलेर बोल्न पाइँदैन लेख्न पाइँदैन हामी त भाग्यवान छौँ त्यसो भए होइन तर यो चाहिँ सरकारले दिएको होइन यो सरकारले दिएको होइन जनताले एसर्ट गरेर आन्दोलनद्वारा स्थापित गरेको मूल्य मान्यता अन्तर्गत हामीले पाएको यो भ्रम उहाँहरूले प्रदान गरेको होइन यो कुनै वरदान होइन एकै शब्दमा तपाईँले टुङ्ग्याउनु पर्दा 70 वर्षको कम्युनिस्ट आन्दोलनको उपलब्धिलाई जोडेर भन्नु पर्यो भने नेपालले के पाए त्यो उहाँहरूलाई सोध्नुहोस् तपाईँले के देख्नुहुन्छ भने विश्लेषकको दृष्टिकोणबाट यो के छ भन्दाखेरि यो दुईटा फरक धारहरू लोकतन्त्र र कम्युनिस्ट लोकतन्त्र प्रेमी र कम्युनिस्टहरू एकै धारमा आएर नेपाललाई एउटा साझा भविष्य दिन्छौँ भनेर जुन भइरहेको छ अहिले पनि तपाईँको अलग छैनन्
पार्लियामेन्ट्री सिस्टम अन्तर्गत त्यो भन्न मिल्दैन कि नेपाली काङ्ग्रेस सरकारमा छैन भन्न मिल्दैन। पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट भन्छ। नेपाली काङ्ग्रेस जब चाहिँ प्रतिपक्ष छ मैले सोधेको चाहिँ पार्ट अफ गभर्मेन्ट नै हो। 70 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहासलाई उपलब्धिसँग जोड्नुपर्ने भने एकै शब्दमा एउटा कुरा भन्छु अनि त्यहाँबाट यो द्वन्द्वका बेलाको कुरो हो। मैले अहिलेका सभामुख एउटा कार्यक्रममा हुनुहुन्थ्यो, द्वन्द्व अलिकति समाप्त भएको बेला थियो, त्यो बेलामा मैले भनेको थिएँ तपाईँहरू जुन जार्गन अहिले दिइरहनु भएको छ, तपाईँ पार्लियामेन्ट्री सिस्टममा आएपछि तपाईँको जार्गन कहाँ पुग्छ त्यति बेला देखिन्छ भनेको थियो। त्यहीँ पुगेको छ अहिले। त्यो भनेको त्यो बेलामा जुन जनवादी व्यवस्थाको कुरा गरिराख्नु भएको थियो, जस्तो खालको व्यवस्थाको कुरा यो सिस्टममा आइसकेपछि तपाईँहरूको असली चरित्र यसले देखाइदिन्छ। हस्, तपाईँ आएसँग आएर कार्यक्रम टुङ्ग्याउँछु। उहाँको दृष्टिकोणलाई मान्यो भने त जनवादी व्यवस्था हामी कहाँ आउने त धेरै सुदूर भविष्यको कुरा हो कि छिट्टै प्राप्ति हुन्छ? होइन, यो जनवादी व्यवस्थाको कुनै एउटा मोडल छैन कि हामी सबभन्दा चाहिँ नि त्यो नत्था लागेको के बाँडिदिएको घोडा भन्छौँ नि, त्यस नजरले हेर्दाखेरि समस्या हुने हो। जनवादी भनेको जनताले नियन्त्रण गरेको सरकार नै व्यवस्था नै जनवादी व्यवस्था यो पनि हो। त्यसो भए यो जनवादी व्यवस्था नै हो नि। के हो त व्यवस्था यो चाहिँ नि? त्यसो भए तपाईँले भनेको अहिलेको उहाँलाई सोध्नुभएको प्रश्नमा म चाहिँ बरु राख्न चाहन्छु, जनवादी व्यवस्थाका विभिन्न रूप हुन्छन् र त्यो मध्येको एउटा व्यवस्था यो हो भनेर मानौँ यसलाई। अर्को चाहिँ तपाईँले के उपलब्धि भन्नुभएको छ नि, नेपालमा जुन राजनीतिक उपलब्धि भएको छ यो उपलब्धि नै यो 70 वर्षको कम्युनिस्ट आन्दोलनको उपलब्धि हो। यो राजनीतिक उपलब्धिका कारणले, राजनीतिक परिवर्तनका कारणले जेसुकै हामीले चाहिँ अहिले जे चाहिँ उपभोग गर्न पाएका छौँ यो सबै यो कम्युनिस्ट आन्दोलनकै उपलब्धि हो। यहाँले अहिले भर्खरै अनिरुद्धजीले चाहिँ नि के भन्नुभयो भने यो जनताले ल्याएको, उहाँहरूले ल्याएका होइन भन्नुहुन्छ नि। के अहिले पार्टीहरू यी चाहिँ सरकारमा बस्ने मान्छेहरू जनताभन्दा बाहिर हुन्छन् र हिजो तिनीहरू यही व्यवस्थाका निम्ति लडेका होइनन् र अहिले के प्रधानमन्त्री 14 वर्ष चाहिँ जेलमा केका निम्ति बस्नुभएको? यही परिवर्तन ल्याउनका निम्ति होइन र म आफै 12 वर्ष जेल बसेको छु, केका निम्ति बसेँ? म व्यक्तिगत सम्पत्ति कमाउन बसेको हो र यही परिवर्तन ल्याउनका निम्ति बसेको हो नि। त्यसले गर्दाखेरि यिनै पार्टीहरूको नेतृत्वमा जनताले आन्दोलन गरेर ल्याएका हुन् भन्नुपर्छ। यो जो चाहिँ नि पार्टीहरूलाई यिनीहरूले गरेको कामलाई कामको मूल्याङ्कन पनि नगर्ने, अवमूल्यन गर्ने तरिका चाहिँ के हो भने फेरि यो पार्टी व्यवस्था भत्के पनि हुन्छ, यो व्यवस्था गए पनि हुन्छ भन्नेतर्फ चाहिँ नि अभिमत बनाउने खालको हुन्छ प्रयत्न। प्लिज त्यस्तो चाहिँ नगरौँ, म चाहिँ त्यो अनुरोध। एउटा कुरा तपाईँ कुन उमा जानुभयो भने यो 70 वर्षको अवधिमा चाहिँ केही पनि भएन भन्ने जनताका आधारभूत समस्या भनेको तपाईँको चाहिँ नि जनताले पाउने शिक्षा, जनताले पाउने स्वास्थ्यको सुविधा, जनताले पाउने रोजगारीको अवसर, तिनीबाट चाहिँ नेपाली जनताको समस्या समाधान भएको छैन। मात्रात्मक परिवर्तन भएको छ। यो मात्रात्मक परिवर्तनलाई प्रयोग गरेर गुणात्मक परिवर्तनमा जानुपर्छ। त्यो भनेको समाजवादी व्यवस्था हो। मेरो भनाइ त्यो हो। यसो छ, उहाँहरू जेलमा बसेको धेरै धेरै धन्यवाद, धेरै आभार। उहाँहरू जेलमा बसिदिएको कारणले गर्दा नेपालमा ओपननेस अथवा नेपालमा स्वतन्त्रता, नेपालमा लोकतन्त्रको स्थापना भयो, त्यसको लागि उहाँहरूलाई धन्यवाद। तर त्यो एउटा स्ट्रिम मात्रै, त्यसलाई म चाहिँ एकदमै गलत हो, मतलब उहाँहरूको कुनै योगदान छैन भन्न खोजेको होइन मैले। त्यो एउटा कम्पोनेन्ट मात्रै, एउटा स्ट्रिम मात्रै, त्यो सबै थोक हो भन्नु भएन, त्यति मात्रै। हस्, त्यो सबै थोक मैले पनि भनेको छैन। हस्, समय दिनुभयो तपाईँले, धन्यवाद। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नेपाल कम्युनिस्ट पार्टीको 70 वर्षको इतिहासमा पार्टी टुटफुट मात्र होइन, 2/3 शक्तिशाली सरकार हाक्ने अवस्थासम्म आइपुग्दा यसले जनस्तरमा पारेको प्रभाव कस्तो भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम र नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता बेदुराम भुसाल, यहाँहरू तीनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।